एल्बेथ हेलको लागि वचन बोलिदिनुहोस् भनेर एक हप्ता पहिला भन्नुभयो। त्यसले गर्दा मैले प्रार्थना गर्दाखेरि परमेश्वरले मलाई जुन विषय दिनुभयो मेरो हृदयमा त्यो तपाईँहरूको बिचमा मैले राख्दैछु। आजको विषय छ पुनर्मेलमिलाप, रिकन्सुलेसन। हामी यो दुइटै कुरा लागु हुन्छ। परमेश्वर हाम्रो बिचको सम्बन्ध टुटेको हुनसक्छ अनि त्यसलाई पुनर्मेलमिलाप गर्ने, हाम्रो मित्रको बिचमा, साथीभाइको बिचमा, दाजुभाइ दिदीबहिनीको बिचमा पनि हाम्रो सम्बन्ध टुटेको हुनसक्छ, त्यसलाई फेरि पुनर्मेलमिलाप गर्ने हामीले कोसिस गर्नुपर्छ। रिकन्सिलेसन एकदमै महत्त्वपूर्ण विषय हो अनि यो कतिचोटि हामीले नबुझ्दाखेरि म ठिकै छु, सङ्गति गरिराखेको छु भन्छौँ, तर रिकन्सिलेसन गर्न हामी तयारी हुँदैनौँ। त्यसले गर्दा पवित्र आत्मा हामीबाट दुखित भएर, पवित्र आत्मा सन्ताप भएर, निष्क्रिय भएर बसिदिएको हुन्छ अनि हाम्रो जीवनबाट गर्नुपर्ने काम, बोक्नुपर्ने त्यो अभिषेक अथवा तेल, त्यो फ्लो हुनुपर्ने कुरा चाहिँ रोकिराखेको हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो खण्ड पाउनेछौँ नयाँ नियमबाट। नयाँ नियमको पुस्तकमा फिलोमनको पुस्तक यो एउटै मात्रै अध्याय छ, एउटा अध्यायमा 1 देखि 25 पदसम्म पद छ, अध्याय चाहिँ एउटा मात्रै हो। पुरानो नियममा त्यसरी नै ओब्दियामा एउटा मात्रै अध्याय छ, पुरानो करारमा तपाईँ हेर्नुहुने ओब्दियाको पुस्तक एउटा अध्याय छ, 1 देखि 21 पद छ। नयाँ करारमा चाहिँ फिलोमनको पुस्तक एउटा मात्रै अध्याय भएको पुस्तक हामीले त्यहाँ पाउँछौँ। त्यहाँनेरि पावलले अनुसिमन्सलाई फिलोमनसँग फेरि एउटा पुनर्मेलमिलाप गराइदिएको कुरा हामी त्यहाँ पाउँछौँ अनि पावलको ठुलो भूमिका हामीले त्यहाँनेरि पाउँछौँ। पावलले गर्नुपर्ने आफ्नो एउटा अगुवाको लिडरसिपको भूमिका अथवा आफ्नो प्रेरितपनको भूमिका असल तरिकाले निभाएको अनि त्यो हाम्रो लागि एउटा आजको लागि ठुलो एउटा गाइडलाइन हो, हाम्रो लागि एउटा यसले चाहिँ ठुलो भनौँ कि अहिले उदाहरण दिँदछ। त्यो भएर हामी छोटो प्रार्थना गरौँ, वचन बुझ्नलाई पवित्र आत्माले मलाई सहायता गरौँ, त्यसपछि मैले त्यो खण्ड पढ्नेछु। स्वर्गीय पिता, हामी प्रार्थना गर्छौँ तपाईँ परम प्रभु हिजो आज एक समानको हुनुहुन्छ, तपाईँ जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनाउने परमेश्वर, तपाईँ आदि अन्त अल्फा र ओमेगाको परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक, स्वर्ग र पृथ्वीको सिर्जनाहार, धारणहार, पालनहार परमेश्वर, तपाईँको अनुग्रह र कृपामा आज फेरि पनि हामीलाई प्रभु एक दिन हाम्रो आई थपिकन यो दिनलाई हाम्रो अगाडि पठाइदिनु भयो, यो दिनलाई देख्न पाएका छौँ, उपभोग गर्न पाएका छौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। कति मानिसले दिनलाई देख्न पाएन, कति मानिसहरू मृत्युमा गए, एक्सिडेन्टमा परे, कति मानिसहरू हस्पिटल पुगे, तर तपाईँ परम प्रभुले हामी सबैमाथि कृपा गर्नुभयो र आफ्नो आँखाको नानी जस्तै जोगाइकन राखिकन आज फेरि एल्बेथेल कम्युनिटीमा यो जुमद्वारा यो सङ्गतिमा जोडिने मौका हामीलाई दिनुभयो, धन्यवाद। प्रभु हामी विभिन्न देशबाट छौँ, हामी प्रभु हङकङबाट, युकेबाट, अनि प्रभु फ्रान्सबाट, जापानबाट, इन्डियाबाट, विभिन्न देशबाट, जहाँ जहाँबाट हामी जोडेका छौँ, पवित्र आत्मा तपाईँ हरेक ठाउँमा हुनुहुन्छ, तपाईँ एउटै समयमा हजारौँ ठाउँमा आफ्नो उपस्थिति दिने परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वव्यापी हुनुहुन्छ। प्रभु तपाईँको उपस्थिति सबै ठाउँमा दिनुभएको लागि धन्यवाद। आजको सबै सेवकबाट तपाईँ महिमित हुनुहोस्, तपाईँ उचालिनुहोस्, लिड गर्नुहुने भाइलाई, धन भाइलाई सहायता गर्नुभयो अनि सम्पूर्ण क्वायर टिमलाई आराधना गर्नु गरेर सहायता गर्नुभयो, धन्यवाद। यो बेला हामी तपाईँको वचन सुन्ने समयमा पुगेका छौँ। वचन गहिरो छ, गुप्त छ, हामी मानवीय ज्ञानले बुझ्न सक्दैनौँ, तसर्थ पवित्र आत्मा तपाईँले आफ्नो वचनको प्रकाशहरू हामीलाई आफ्नो प्रभु पवित्र आत्माको सहायतामा बुझ्नलाई हामीलाई सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्दछौँ। हाम्रो आत्माको आँखा खोलिकन हामी देख्न सकौँ, आत्माको कान खोलिकन हामीलाई सुन्न सकौँ, त्यसको लागि हामीलाई तयारीको साथमा राखिदिनुहोस्। हामीले प्रभु जुन वचन अहिले अध्ययन गर्दैछौँ त्यो वचनको रहस्यको कुराहरू पवित्र आत्माद्वारा हामीलाई दिनुहोस्। आफ्नो दास म त केवल एउटा पात्र मात्रै, भाँडो मात्रै हो, तपाईँ आफै वचन हुनुहुन्छ, तपाईँको दासको मुख पात्र भएर आफ्नो वचन बोल्नु भएको छ, त्यो वचनबाट अब हाम्रो जीवनमा हामीले गर्नुपर्ने प्रभु पुनर्मेलमिलापको कुराहरू, तपाईँसँगको सम्बन्धको कुरा, हाम्रो साथीभाइ इष्टमित्रसँगको सम्बन्धको कुरा, मण्डली परिवारसँग सम्बन्धको कुरामा हामी सबै कुरा प्रभु हामीले ठिक तरिकाले गर्नका लागि अनि त्यो हाम्रो जीवनबाट त्यो आशिष बोक्नका लागि, फल फलाउन योग्य व्यक्ति हुनका लागि,
अनि प्रभु त्यो तपाईँको अभिषेक तेल बग्नको लागि हामी योग्य हुन सकौँ भनी प्रार्थना गर्दछौँ। यो वचन सुन्न नदिने निष्ठा बिग्रने कुराहरू जति पनि छ येशूको नाउँमा हामी रद्द गर्दछौँ। अन्धकारको शक्तिहरूलाई तेरो कुनै पनि अधिकार हुने छैन, नसरत येशूको नाउँद्वारा तँलाई रद्द गर्दछौँ। शैतानको शिरको चाउनेछौँ लोकदशको निश अनुसार। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, हाम्रो डिभाइसहरूलाई सम्पूर्ण प्रभु यो प्रभु आज हामीले यहाँ चलाउँदै गरेको सबै जुमलाई तपाईँ परमेश्वरको हात राखेका छौँ। हाम्रो नेटहरूमा कुनै पनि समस्या नभएकोस्, पवित्र आत्माको उपस्थिति पवित्र आत्माको ताजा अभिषेक सबै ठाउँमा दिने सानो प्रार्थना गर्छौँ। पिता धन्यवाद, आजको सबै वचनको समयलाई सुरु अन्त हजुरको हातमा राख्दा हामी सबैजना मिलेर सहायता अनुग्रह माग्दछौँ येशू प्रभुकै पवित्र नाउँमा, आमेन। हुन्छ, हामी यो खण्डलाई पहिला पढ्नेछौँ। हामीले यो फिलोमनको पुस्तक एकदेखि तिनसम्म अभिवादनको कुरा छ, अनि चारबाट सातसम्म धन्यवाद ज्ञापन र प्रार्थनाको विषय छ भने, आठ पदबाट 25 पदसम्ममा चाहिँ अनुसिमन्सको निम्ति पावलको बिन्ती भनेर यसको तिनवटा शीर्षक छ। अनि यहाँ मैले पढेँ, ख्रिस्ट येशूको कैदी पावल र हाम्रा भाइ तिमोथीबाट हाम्रा प्रिय सहकर्मी फिलोमन, हाम्री बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्किपस र तिम्रो घरका मण्डलीलाई, तिमीहरूलाई अनुग्रह र तिम्रा पिता परमेश्वर र हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रिस्टबाट शान्ति। मेरा प्रार्थनाहरूमा म जब म तिमीलाई स्मरण गर्दछु तब म मेरा परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु, किनकि प्रभु येशू माथिको तिम्रो विश्वासको विषयमा र सन्तहरूप्रति तिम्रो प्रेमको विषयमा सुन्दछु। म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रिस्टमा भएका हाम्रा सबै असल कुराहरूका ज्ञानको वृद्धि गर्न सकोस्। मेरा भाइ, तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएका छु, किनकि तिमीद्वारा सन्तहरूको हृदयको फेरि ताजा भएका छन्। तिमीले के गर्नुपर्ने होसो गर्न आज्ञा दिनलाई ख्रिस्टमा मलाई सहायता भए तापनि प्रेमको खातिर म तिमीलाई अरू अनुरोध गर्न चाहन्छु। बरु अनुरोध गर्न चाहन्छु, म वृद्ध पावल अनि अहिले ख्रिस्ट येशूका एक कैदी, मेरा छोरा अनुसिमन्सको निम्ति म निवेदन गर्दछु, जसको निम्ति म निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकाममा थिए तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएका छन्। म तिनलाई जो मेरो आफ्नो हृदयको टुक्रा हो तिमी कहाँ फर्कै पठाउँदैछु, तिनलाई मसँगै राख्न म खुसी हुने थिएँ, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिनले मेरो सेवा गर्न सक्दथे, तर तिम्रो अनुमति बिना म केही गर्न चाहन्न ताकि तिम्रो भलाइ करकापले गरिएको नहोस् तर तिम्रो आफ्नै इच्छाले गरिएको होस्। सायद तिमीबाट कैदी समयको केही समयको निम्ति तिनी अलग भएका थिए ताकि तिनी सधैँको निम्ति तिमीसँग बस्न सकुन्। अब उसो कमारा जस्तो होइन तर कमाराभन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति त झन बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति। यसैले यदि तिमीले मलाई आफ्नै साझेदार सम्झन्छौ भने मलाई झैँ तिनलाई ग्रहण गर। यदि तिनले तिमीलाई केही खराबी नै गरेकै भए तापनि अथवा केही कुराको तिनी ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ। म पावल आफ्नै हातले यो लेख्दछु, त्यो ऋण म स्वयं तिरिदिनेछु। तिमीलाई भनिरहनु पर्ने पर्दैन होला कि आफ्नै निम्ति पनि तिमी मेरो ऋणी छौ। प्रिय भाइ, तिमीलाई प्रभुमा केही लाभ पाऊ भन्ने म चाहन्छु। ख्रिस्टमा मेरो हृदयलाई फेरि ताजा बनाइदेऊ। तिम्रो आज्ञा पालनमा भरोसा राखौ, आज्ञा पालनमा भरोसा राखी मैले मागेको भन्दा झन बढी गर्नेछौ भन् ठानेर म तिमीलाई लेख्दैछु। साथै मेरो निम्ति एउटा पाहुना कोठा ठिक पारी राखिदेऊ, किनकि तिम्रो प्रार्थनाद्वारा म पनि तिमी कहाँ आउन पाउँछु कि भन्ने आशा
गर्दछु। येशु ख्रिस्ट मेरो सङ्घी कैदी, येशु ख्रिस्टमा मेरो सङ्घी कैदी, इपफ्रासले तिमीलाई अभिवादन पठाएका छन्। त्यसै गरी सहकर्मी मर्कुस, अरिस्तर्खस, डेमस र लुकाले पनि। प्रभु येशु ख्रिस्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस्। आमेन। हामी यो खण्ड पढिसक्यौँ, 1-25 पद छ, यो एउटै मात्र अध्याय। अनि यो यसको लेखक पावल प्रेरित, यसको पाउने व्यक्ति फिलोमन, अनि यो लेख पत्र लेखेको मुख्य उद्देश्य चाहिँ अनुसिमन्सको बारेमा हामी पाउँछौँ। अनि हामीले यो पत्र पावलले लेख्दै गर्दाखेरि, पावल चाहिँ रोममा कैदी भएर बसेको अवस्था हुन्छ, वृद्ध अवस्था हुन्छ। अनि यो विशेष गरी हामीले देख्छौँ, पावलले मेन यहाँनिर जोड दिनु खोजेको छ अनसिमन्स र फिलोमनको बिचको एउटा मेलमिलाप गराउने, एउटा ब्रिजको काम, पुलको काम उसले गर्न चाहेको छ। हामीलाई थाहा छ, अघि पढ्दै नै हामीले यहाँनिर हेऱ्यौँ, यो अनसिमन्स चाहिँ यो फिलोमनको चाहिँ घरको दास थियो एउटा सबै। अनि दास भएको हुनाले, उसको नोकर भएको हुनाले, अनसिमन्सले चाहिँ त्यहाँनिर उसको मालिकको घरमा केही सामान चोर्यो, बदमासी गर्यो, त्यसले गर्दाखेरि ऊ चाहिँ भागेर गएको हामी देख्छौँ। मालिकको घर छोडेर ऊ चाहिँ भागेर गएको हामी पाउँछौँ। त्यो टाइममा इसरायल रोमको उपनिवेश थियो, अनि त्यहाँ रोमको शासन चल्थ्यो, रोमको कानुन अनुसार त्यस्तो दासहरू भागेर बदमास गर्नेहरूलाई चाहिँ मारिदिने चलन थियो, मृत्युदण्ड दिने चलन थियो। अनि यहाँनिर मलाई लाग्छ फिलोमनले अनसिमासलाई पहिला भेटेको भावले मृत्युदण्ड दिन्थ्यो, तर एउटा परमेश्वरले एउटा संजोग जुटाउनु भयो, अनसिमासलाई चाहिँ पावलसँग भेटाइदिनु भयो। पावलसँग भेटिसकेपछि अनसिमास चाहिँ पावलले प्रभुमा ग्रहण गराउँछ, अनि ऊ विश्वासी हुन्छ। अनि ग्रहण गरिसकेपछि ऊ चाहिँ अब पावलको अधीनतामा बसेर कति सेवाकै गर्यो, कति समय त्यो हामी यहाँ लेखेको छैन। अनि सायद ऊ धेरै परिवर्तन भयो। त्यसपछि पावलले चाहिँ अनसिमासलाई आफै कहाँ राख्नु चाहेन, किनभने उसले चाहिँ उसको मालिकसँगको त्यो बिक्रीको सम्बन्ध सुधार्नुको लागि, मालिककोमा फर्काइदिनको लागि अनुरोध उसले चाहिँ अगुवाई हुन्छ, र उसले त्यस बेला अनसिमन्सको लागि त्यो चिठी लेखेको, त्यो चिठी चाहिँ अनसिमन्सको लागि उसले फिलोमनलाई लेख्छ पावलले। अनि यहाँ पावलले के भन्छ भने, म चाहिँ कैदी अवस्थामा छु रोममा। त्यो बेला चाहिँ पावल चाहिँ कैदमा छ रोममा, ख्रिस्ट येशुको खातिर, ख्रिस्ट येशुको कैदी भएर रोममा बसेको हुन्छ। अनि उसले त्यही कैदबाट उसले चाहिँ यो पत्र लेखे। अनि यो बाइबल विधान उनीहरूको एउटा अन्दाजी अनुसार चाहिँ यो चाहिँ लगभग 60-61 लेखेको भन्ने कुरा छ, एडी 60-61 भित्र, 60-61 भित्र लेखेको। अनि यहाँनिर पावलले चाहिँ सुरुमा यसको भूमिका हामीले पाउँछौँ, अभिवादन भनेर यहाँनिर 1-3 सम्ममा ख्रिस्ट येशूको कैदी पावल र हाम्रा भाइ तिमोथीबाट, त्यो बेला तिमोथी पनि पावलको साथमा हामी देख्छौँ, तिमोथीबाट हाम्रो प्रिय सहकर्मी फिलोमन, हाम्री बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्किपस र तिम्रो घरका मण्डलीलाई भनेर लेख्छ, तिमीलाई अनुग्रह र हाम्रा पिता परमेश्वर र प्रभु येशु ख्रिस्टबाट शान्ति भनेर उसले सुरुमा अभिवादन पठाउँछ। फिलोमनको श्रीमती चाहिँ हामीले यहाँ पाउँछौँ अफिया, उनीहरूको घरमै सङ्गति थियो, कतिको भने चाहिँ एउटा मण्डली नै थियो उनीहरूको घरभित्रै भन्ने भनाइ पनि छ, अनि कतिले चाहिँ एउटा हाउस फेलोसिप सेल ग्रुप हो भन्ने पनि छ, त्यहाँको उनीहरू एउटा लिडर पनि हो। अनि उसले सुरुमा यसरी यो सम्बोधन गर्छ, अभिवादन गर्छ, त्यसपछि चाहिँ यो 4 पदमा
चार पदबाट चाहिँ उसले चाहिँ अभिवादन अनि धन्यवाद ज्ञापन र प्रार्थनाको विषयमा यहाँ लेख्छ। पावलले यहाँनिर ठुलो एउटा भूमिका निभाएर एउटा असल तरिकाले उसले चाहिँ यहाँनिर भूमिका छाँटेर यो पत्र लेख्छ, किनभने सुलेमानलाई सुरुमा उसको काम उसले गर्दै गरेको सेवकाहरूको कुरा चर्चा गर्छ, उसले राम्रो सेवकाई गरिरहेको छ भनेर होइन। यो काउन्सिलिङमा हामीलाई चाहिने साह्रै राम्रो आइडियाको कुरा यहाँ हामी पाउँछौँ। काउन्सिलिङमा काउन्सिलिङमा कुनै पनि ठाउँमा हामी जाँदाखेरि मान्छेले गएर भट्टाभट उसको दोष मात्रै देखायो भने उसले हाम्रो कुरा सुन्न छोड्छ, तर उसको असल काम पनि हुनसक्छ। उसको असल कामलाई हामीले जब भनिसकेपछि असल कामको हामीले चर्चा गर्यो भने त्यहाँदेखि अरू कुरा उसले सुन्नु तयारी हुन्छ। यहाँ पावलले त्यही भन्छ, फिलोमनको राम्रो कामहरूको उसले चर्चा गर्छ, धन्यवाद पनि दिन्छ। पहिला फिलोमन तिमी यस्तो त गर्दैछौ होइन, तिमीले मलाई पनि धेरै सहायता गरेको थियौ अनि अहिले तिमी अझै पनि तिम्रो घरमा सङ्गति चलाइराखेका छौ भन्ने खालको कुराहरू यहाँनिर उसले चाहिँ एकदमै राम्रो भूमिका निभाएर अब फिलोमनले पावलको यो पत्रलाई स्वीकार गर्न सुन्न तयारी त्यो वातावरण बनाएको हामी देख्छौँ। त्यसपछि बल्ल पावलले भन्नु खोज्ने खोजेको कुरा चाहिँ के हो त, तेस्रो पोइन्टमा उसले भन्छ, उसले भन्नु खोजेको गुदी चाहिँ के हो त होइन, मेन पोइन्ट चाहिँ, अनि उसले चाहिँ यो आठ पददेखि उता भन्छ, उसले चाहिँ अनसिमन्टको निम्ति पावलको बिन्ती भन्ने शीर्षक हामी पाउँछौँ। अनि उसले सुरुमा चाहिँ डाइरेक्ट फिलोमन तिमीले के गरेको थियौ, अनसिमन्टले किन तिमीले चाहिँ क्षमा दिएको भन्ने खालको लेखेको भए सायद फिलोमनले त्यो कुरा सुन्नेवाला थिएन। उसको मेन्टर हो, फिलोमनको मेन्टर हो पावल, तर पनि उसले सुन्नेवाला थिएन। अर्को कुरा यहाँनिर पावलले के भूमिका छाड्छ भने उसले चाहिँ करकापले बाई फोर्स दबावपूर्ण तरिकाले तैँले चाहिँ स्वीकार गर, क्षमा दिइहाल, त सेवाका गर्ने मान्छे भन त्यस्तो गर्छस् भन्ने खालको कुरा गरेन। उसले साह्रै मजाले त्यहाँनिर फिलोमनलाई भन्छ होइन, म उसलाई राख्न चाहन्थेँ, राख्नु सक्थेँ, उसलाई राख्दाखेरि मलाई फाइदा हुन्थ्यो, मेरो कैदी अवस्थामा बुढेसकालमा उसले मलाई धेरै हेल्प गर्थ्यो, तर म तिम्रो करकाप तिम्रो इच्छा बिना म त्यतिकै राख्न चाहन्न, तिम्रो अनुमति बिना म राख्न चाहन्न भने, किनभने त्यहाँनिर द्वन्द थियो मनसिमन्स फिलोमनको, त्यो द्वन्द्वलाई समाधान गर्नका लागि, मेलमिलापमा परिणत गर्नको लागि होइन, त्यो कन्फ्लिक्ट्सलाई प्रेममा बदल्नुको लागि पावलले यहाँनिर असल तरिकाले साह्रै राम्रो तरिकाले यहाँनिर भूमिका बाँधेको हामी पाउँछौँ। अनि साह्रै राम्रो तरिकाले यहाँनिर उसले चाहिँ अनुरोध गर्छ होइन, पावलले बिन्ती गर्छ आठ पददेखि यता। अझै यहाँनिर हामीले के पाउँछौँ भने उसले के भन्छ भने फिलोमनको कुरा उसले पहिला चाहिँ चर्चा गर्छ, अनि फिलोमनको विश्वासको सहभागिता, ख्रिसको सम्बन्धको अरूको ज्ञान वृद्धि गर्न सकोस् भनेर त्यो कुराहरूमा भन्छ, र हाम्रो विश्वासको सहभागिताले ज्ञान वृद्धि गर्नु हुन्छ भन्ने खालको कुरा उसले गर्दै गरेको सबै कामहरूको राम्रो चर्चा गरेर उसले चाहिँ त्यहाँनिर अब कन्भिन्स गराउनको लागि होइन त्यो कुरा भनिसकेपछि उसले अनसिमन्सको बारेमा उसले यसरी भन्छ, तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रिस्टमा मलाई साहस भए तापनि, भने चाहिँ मेरो अधिकार भए तापनि, तिमीभन्दा म चाहिँ अलिकति बढी जिम्मेवार छ, मसँग धेरै परमेश्वरको प्रकाश छ, मेरो बढी एउटा जिम्मेवार भए तापनि, किनभने फिलोमन एउटा लिडर थियो तर पावल चाहिँ प्रेरित हो, उसको मेन्टर हो, पावलको मेन्टरसिपमा फिलोमनले सेवा गरेको हुनाले उसले के भन्दछ भने पावलले यो आठ पदमा, आठ पद साह्रै महत्त्वपूर्ण छ, तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रिस्टमा मलाई साहस भए तापनि भनेर, अधिकार भए तापनि, मसँग त्यो अधिकार छ, अधिकार भए तापनि प्रेमको खातिर म तिमीलाई अरू बरु अनुरोध गर्न चाहन्छु, उसले चाहिँ रिक्वेस्ट गर्छ, आदेश दिँदैन रिक्वेस्ट गर्छ, अनुरोध गर्न चाहन्छु, म विरुद्ध पावल अनि अहिले ख्रिस्ट येशूमा एक कैदी, मेरो छोरा अनसिमन्सको निम्ति भनेर मैले मेरो छोरा भनेर यहाँनिर सम्बोधन गरेको छ, किनभने कैदी अवस्थामा आत्मामा पावलद्वारा यहाँनिर अनसिमन्स जन्मिएको, येशूलाई विश्वास गरेको, अनि त्यो अनसिमन्स चाहिँ झन् पावलको नजिक भन्दा पनि
फिलोमनको नजिक बस्नुपर्ने व्यक्ति, किनभने उसको पहिला उसको मालिक र नौकर उनीहरू, तर मालिकको उसले सामानहरू चोरेर बदमासी गरेर त्यो घर छोडेको हुन्छ, त्यो घरबाट भागेको हुन्छ। अनि यहाँनिर के भन्छ भने, वृद्ध अवस्थामा म पिता बनेको छु। पावलले अन सिमन्स मेरा छोरा हो, आत्मिक छोरा, अनि म चाहिँ उसको पिता हो भन्ने खालको यहाँ भन्दैछ। यो स्पेसल फादर, स्पेसल सनको बारेमा हामीले पाउँछौँ। अहिले कतिले यो खालको अभियान चलाइराखेको छ, आत्मिक पिता, आत्मिक छोराछोरी भन्छ, तर वास्तवमा हेर्ने भने यो चाहिँ हो बिब्लिकल चाहिँ। पावलले जसरी उसले त्यहाँ कैदी अवस्थामा अनसिमसलाई प्रभुमा ग्रहण गरायो, हुर्कायो, उसले हरेक कुरामा शिक्षामा परिपक्वतामा गरिसकेपछि अब मेलमिलापमा पठाउँदैछ, किनभने त्यो मेलमिलाप नगरेसम्म अनसिमसले गरेको सेवाकै परमेश्वरले अप्रुभ गर्नेवाला छैन, किनभने उनीहरू क्षमाक्षमी हुनुपर्छ, उनीहरूको रिकन्सुलेसन हुन जरुरी पर्छ। त्यो भएर पावलले यहाँनिर भन्छ, म वृद्ध अवस्थामा होइन, म वृद्ध अथवा कैदी अवस्थामा छु, वृद्ध अवस्थामा छु, अनि ऊ चाहिँ मेरो छोरा भएको छ, आत्मिक रूपमा उसको म पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकाम थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति काम लाग्ने भएको छ। आमेन। पावलले के भन्छ भने, पहिला अनसिमन चाहिँ चोर थियो अनि फिलोमनको लागि काम नलाग्ने थियो अरे। चोर मान्छे त घरमा राख्नु डेन्जर हुन्छ नि होइन, काम लाग्दैन, कति चोरी हाम्रो सामान चोरिदिन्छ, बदमास गरिदिन्छ, हामीले क्षति पुऱ्याउँछ नि। अनसिमन्स जबसम्म प्रभु पाएको थिएन, अब फिलोमनको लागि काम नलाग्ने व्यक्ति थियो, तर जब प्रभु पाए उसको जीवनमा चेन्जेस आयो, परिवर्तन आयो, त्यसपछि फिलोमनको लागि पनि, पावलको लागि पनि, अनि माथि स्वर्गमा परमेश्वरको लागि पनि काम लाग्ने व्यक्ति बन्यो। त्यो सुधारको कुरा हामी यहाँ पाउँछौँ। अहिले चाहिँ काम लाग्ने भएको छ भन्छ, तपाईँले 11 पदमा पढ्नु भने साह्रै महत्त्वपूर्ण कुरा छ। पावलले चिठी लेखेर जस त्यतिकै मात्र पठाउँदैन, तर फिलोमनको जीवनमा भएको चेन्जेस, परिवर्तनलाई त्यहाँ देखाउँदैछ। ऊ चाहिँ प्रभुमा विश्वास गरेपछि ऊ चाहिँ परिवर्तन भए, अब काम लाग्ने व्यक्ति भएको छ, काम लाग्ने भाँडा भएको छ ऊ। अघि विश्वास नगरिन्जेलसम्म ऊ काम नलाग्ने व्यक्ति, बदमास होइन, चोर, तर अब विश्वास गर्यो, फिलोमनले चोर्नु थाल्यो होला होइन, चोर्नु छोड्यो होला, चोर्ले चोर्दै गरेको बानी छोड्यो, अनि ऊ चाहिँ परिवर्तन भयो। सायद उसले भन्यो होला, मेरो मालिकको मैले चाहिँ मन दुखाएको छु होइन, फिलोमनको भन्ने खालको अनसिमन चाहिँ सेयर गर्यो होला त्यहाँ, अनि उसले भन्छ अहिले चाहिँ काम लाग्ने भएको छ। पावलले आफ्नो अगुवापनको अधिकार अथोराइज प्रयोग गर्दैन, तर एउटा उसले चाहिँ मध्यस्थकर्ताको रूपमा उसले चाहिँ काम गर्छ। उसले त्यही भन्छ, मैले तिमीलाई भन्नु सक्ने मसँग अधिकार छ, क्षमा गरिहाल, मिलिहाल भनेर मैले तिमीलाई हकारेर पनि भन्न सक्छु, तर म त्यो भन्दिनँ भनेर भन्दैछ। अनि यहाँ भन्छ 12मा, म तिनलाई जो मेरो आफ्नै हृदयको टुक्रा हो तिमी कहाँ फर्काइ पठाउँदैछु भन्छ। पावलले नचाहँदा नचाहँदै पनि अनसिमसलाई फिलेमन कहाँ पठाउँदैछ, मेरो हृदयको टुक्रा भन्दैछ होइन, मेरो हृदयको टुक्रा, म यसरी उसलाई माया गर्छु, उसले पनि मलाई त्यसरी माया गर्छ, अनि त्यस्तो व्यक्तिलाई म तिमी र उसको बिचमा मेलमिलाप नगरिकन राख्नु, सेवकै गर्नु उपयुक्त हुँदैन भनेर म तिमीलाई फर्काइ पठाउँदैछु। तिनलाई मसँगै राख्न म खुसी हुने थिएँ, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिनले मेरो सेवा गर्न सक्थ्यो भनेर भन्छ। विशेष गरी अनसिमन्सले सुसमाचारमा पनि मद्दत पुर्याउँथ्यो रहेछ, अनि हरेक क्षेत्रमा पावलले देखरेख गर्ने कुरा अनसिमन्सले गर्थ्यो रहेछ, तर पनि पावलले आफ्नो सुविधाको लागि अनसिमन्सलाई आफ्नो साथमा राखेन, किनभने सबभन्दा पहिला चाहिँ पुनर्मिलाप त्यहाँ गराउनु जरुरी थियो, पुनर्फेरि मेलमिलाप गराउनु जरुरी थियो। त्यसले गर्दा म उसलाई चाहिँ मेलमिलापको लागि पठाउँदैछु, म उसलाई राख्नु फाइदा थियो, सुसमाचारमा मलाई हेल्प गर्थ्यो, वृद्ध अवस्थाको पावललाई हरेक कुरामा उसले सायद फिजिकली हरेक ठाउँमा सहायता पुर्याउँथ्यो, डोर्याउँथ्यो होला, तर पनि यहाँनिर पावलले आफ्नो स्वार्थको लागि
हेर्दैन। फिलोमनलाई कामा अनसिमस्टर पठाउजी मलाई कसले हेर्ने हो भन्ने खालको उसले चिन्ता लिँदैन। सबभन्दा पहिला चाहिँ मैले गर्नुपर्ने चाहिँ यिनीहरूको बिचको टुटेको सम्बन्धलाई मिलाउनु पर्छ भन्ने कुरा चाहिँ पावलले एकदमै त्यो कुरामा फोकस गर्छ। त्यसले गर्दा उसले पठाउँछ। अनि उसले के भन्छ यहाँनिर, तर तिम्रो अनुमति बिना म केही गर्न चाहन्न। 14 पदमा तिम्रो अनुमति बिना म केही गर्न चाहन्न भनेर तपाईँको पावलले चाहिँ फिलोमनलाई भन्दैछ, ताकि तिम्रो भलाइ करकापले नभएको गरिएको नहोस् भन्छ। भलाइ गर्दा पनि करकापले होइन, बाई फोर्स होइन, तर स्व इच्छाले। अनि यहाँनिर भलाइको काम पावलले गर्दैछ, तर फिलोमनलाई के भन्छ, त्यो तिम्रो भलाइको काम चाहिँ करकापले नगरिएको होस्, तर तिम्रो आफ्नै स्व इच्छाले गरेको होस् भनेर फिलोमनलाई उहाँले भन्नुहुन्छ। अनि यहाँ भन्छ, सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएका थिए, अवश्य पनि फिलोमनको घर छोडेर अनुसिमन भागेर रोममा पुगेका थिए। अनि रोममा पुगिराखेको बेला उसले चाहिँ त्यहाँनिर रोममा उनीहरूको भेट हुँदाखेरि उनीहरूले त्यहाँनिर सुसमाचार सुनाउँछ, अनि अनुसिमसले प्रभुलाई विश्वास गर्छ, अनि त्यसपछि उसले नयाँ जीवन पाएपछिको कुरा हामीले पाउँछौँ। त्यसकारण हामीले यहाँनिर हामी के पाउँछौँ भने, यो तिनजना व्यक्तिको भूमिकालाई हामीले यसरी हेर्न सक्छौँ। पावल प्रेरितले येशु ख्रिस्टको भूमिका निभाइराखेको छ। पावल प्रेरितलाई चाहिँ तपाईँलाई तपाईँ र मैले येशु ख्रिस्टको बिचमा येशु ख्रिस्टको भूमिकामा राख्न सक्छौँ यो खण्डबाट। अनसिमन चाहिँ तपाईँ र म है त्यो ठाउँमा राख्न सक्यौँ। हामी पापी, अधर्मी, अयोग्य व्यक्ति, बदमासी होइन। अनि फिलोमन चाहिँ पिता परमेश्वरको ठाउँमा हामी देख्न सक्छौँ। पिता परमेश्वरले क्षमा हामीले त्यतिकै गरेको होइन, पुत्रको रिक्वेस्टले गर्दाखेरि, पुत्रको अनुरोधले गर्दाखेरि, पुत्रको बलिदान प्रार्थनाले गर्दाखेरि हामी क्षमा पाएको हो नि त। अनि तिनजनाको भूमिका हामीले यसरी पाउँछौँ। फिलोमन पिता परमेश्वरको ठाउँमा हामी देख्छौँ, त्यहाँ त्यो भूमिकामा पाउँछौँ। पावल पुत्र प्रभुको ठाउँमा, उहाँ येशु ख्रिस्टको ठाउँमा पावलले भूमिका निभाएको छ, फुलको काम मिलाउने। अनि अनसिमस चाहिँ तपाईँ र म, मण्डलीको हामी विश्वासीहरू, अनसिमस जस्तै हामी व्यक्तिहरूलाई प्रभुले क्षमा गरेर, पिता यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर पटक पटक प्रार्थना गर्नु, अहिले पनि उहाँले हाम्रो लागि इन्टरसेसन प्रार्थना गरिराख्नुहुन्छ पिताको दाहिने हातपट्टि बसेर। यसो त्यत्तिकै त्यहाँनिर अहिले बिन्दास भएर बस्नु भएको छैन, हामी जस्तो पापीको लागि, हामी जस्तो अयोग्य तुच्छ निकम्मको लागि रात दिन प्रार्थना गरेर बस्नु भएको छ। अनि त्यो ठाउँमा पावलले भूमिका निभाएको पाउँछ। अनि यहाँनिर पावलले अझै के भन्छ, अझै हामी यहाँ यो खण्डमा जानेछौँ। अब उसो सोह्रमा, कमारा जस्तो होइन तर कमारा भन्दा बढी प्रेम प्रिय भाइ जस्तै विशेष गरी मेरो निम्ति, तर झन बढी शरीरमा प्रभुमा समेत तिम्रो निम्ति। अब तिमीले फिलोमन, तिमीले अनसिमस तिम्रो घरमा आएपछि पहिलाको जस्तो कमाराको व्यवहार नगर है, ऊ अब तिम्रो कमारा होइन भन्दैछ त्यहाँ। किनभने फिलोमन पनि सङ्घीय घरानाभित्रको एउटा परिवारमा गाभिएको छ। फिलोमन र अनसिमस पनि, ऊ पहिला विश्वासी थिएन, अब विश्वास गरेपछि ऊ पनि काम लाग्ने भयो, क्षमा पायो, अनि ऊ पनि अब सङ्घीय घरानाभित्रको एउटा फ्यामिलीमा एउटा परिवारमा जोडियो। त्यो भएर पावलले भन्छ, अब उसो कमारा जस्तो होइन तर कमारा भन्दा बढी प्रिय भाइ जस्तै उसँग त्यसरी व्यवहार गर, उसलाई त्यसरी तिमीले ग्रहण गर भनेर भन्नुभयो। परमेश्वरको अगाडि यसोले हाम्रो लागि यही गरिराख्नु भएको छ। अनि 17 पदमा, यसैले यदि तिमीले मलाई आफ्नै साझेदार सम्झन्छौ भने मलाई चाहिँ तिमीलाई ग्रहण गर। त्यहाँनिर पावलले साह्रै राइट पोइन्ट यहाँ पक्रेको छ, मलाई चाहिँ तिमीले साझेदारीको रूपमा ग्रहण गर्ने, तर अर्को भाइ अनसिमसलाई तिमी ग्रहण नगर्ने, त्यो हुनु सक्दैन फिलोमन।
तिमीले मलाई साझेदारी सम्झिन्छौ भने उसलाई पनि सम्झ। अब ऊ पनि हाम्रै लेभलमा, हामी जस्तै ऊ पनि क्षमा पाएको व्यक्ति, हामी जस्तै नयाँ जीवन पाएको व्यक्ति, उद्धार पाएको व्यक्ति हो भनेर त्यहाँनिर पावलले फिलोमनलाई जानकारी दिँदैछ। अब ऊ कमार होइन, अब हाम्रो सङ्घी भाइ भएको छ भनेर भन्छ। अब कमार टाइपले उसलाई चाहिँ व्यवहार नगर, ढिल नगर भन्दै भन्दै हुनुहुन्छ, अनि उसलाई साझेदारी सम्झ भनेर यहाँ भन्नुभयो। तिमीले चाहिँ यदि मलाई साझेदारी सम्झिन्छौ भने तिमीले अनसिमेन्टलाई पनि त्यसरी नै सम्झिनुपर्छ भनेर यहाँ भन्दै हुनुहुन्छ। पावल चाहिँ मेरो गुरु हो, मेरो मेन्टर भनेर आदर गर्ने, अनसिमेन्टले चाहिँ फेरि नोकर जस्तै त्यहाँनिर होइन दुर्व्यवहार गर्ने, अन्याय गर्ने, पक्षपात गर्नु मिल्दैन फिलोमानले भनेर यहाँ पावलले भन्नुभयो। अनि यहाँ भन्छ, यदि तिनले तिमीलाई केही खराबी गरेकै भए तापनि अथवा केही कुराको तिनी ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ। पावलले पुरा रिस्क लिँदैछ यहाँ। लिडरसिपले कतिचोटि यस्तो कुरामा रिस्क लिनुपर्छ। ल तिमीहरू मिल है भन्नेमा त होइन, मिल्नुपर्ने कारणहरू त्यहाँ के छ होइन। यहाँनिर ओन सिमन्सले अवश्य पनि आफ्नो मालिकको क्षति पुऱ्याएको छ, चोरेको छ, अनि त्यो कति चाहिँ अब ओन सिमन्सको टाउकोमा ऋण छ, त्यो ऋण चाहिँ म तिर्छु भनेर पावलले भन्दैछ। म तिरिदिँदैछु, मेरो हिसाबमा राख, म उसको ऋण चुक्त गर्छु भनेर फिलोमनले फिलोमनलाई पावलले भन्दैछ। सम्पूर्ण अनसिमन्सको गल्ती, ऋण, जे जति भएको कुरा चाहिँ अब पावलले म जिम्मा लिन्छु भन्दैछ। त्यसपछि यहाँ भन्छ, म पावल आफ्नै हातले यो लेख्दैछु, त्यो ऋण म स्वयं तिरिदिनेछु। तिमीले विश्वास गर मैले लेखेको यो, मैले लेखेर पठाउँदैछु, त्यसको सम्पूर्ण ऋण चाहिँ अनसिमेन्टको ऋण चाहिँ म तिर्छु, मेरो हिसाबमा राखिदेऊ भन्दैछु। तिमीलाई भनिराख्नु पर्दैन होला कि आफ्नै निम्ति पनि तिमी मेरो ऋणी छौ। प्रिय भाइ, तिमीबाट प्रभुमा केही लाभ पाऊ भन्ने म चाहन्छु। ख्रिस्टमा मेरो हृदयलाई फेरि ताजा बनाइदिन्छ। जब फिलोमनले अनसिमसलाई पुरा रूपमा क्षमा दिन्छ, पुरा उनीहरूको फेरि पुनर्मेलमिलाप हुन्छ, अनि पावलको हृदय चाहिँ ताजा हुनेवाला छ। पावल अति नै प्रसन्न हुनेवाला छ होइन। यहाँनिर नै भन्दैछ, तिम्रो आज्ञा पालनमा भरोसा राखी मैले मागेको भन्दा झन् बढी गर्नेछौ भन्ठानेर म तिमीलाई लेख्दैछु ले भन्छ। मैले आशा गरेको भन्दा बढी तिमीले अनसिमसलाई राम्रो एक्सेप्ट गर्नेछौ, राम्रो स्वीकार गर्नेछ। अनसिमसलाई पक्कै तिमीले क्षमा पाउनेछौ, मैले आशा गरेको भन्दा बढी तिमीले क्षमा गर्नेछौ भनेर यहाँनिर फिलोमनलाई उहाँले भन्दै हुनुहुन्छ। अनि पछि पावल त्यहाँ जाने जुन उहाँले प्लान गरेको छ, अनि मेरो लागि एउटा पाहुना कोठा राखिदेऊ भनेर भन्नुभएको छ, अनि प्रार्थनाद्वारा त्यहाँनिर अनुरोध गरेको छ, अनि प्रार्थनाद्वारा म पनि तिमी कहाँ आउन पाउँछु कि भन्ने आशा राख्दछु भनेर यहाँ भनेको हामी पाउँछौँ। अनि त्यो बेला यहाँ पावलको साथमा अरू अरू मानिसहरू पनि धेरैजना यहाँ कैदीहरू हामी पाउँछौँ। त्यहाँ कैदीहरू थियो रोममा, त्यो क्रिस्चियन कैदीहरू, त्यो धर्ममा उनीहरू पक्राउ परेका, परमेश्वरलाई विश्वास गर्दा, येशूलाई विश्वास गर्दा पक्राउ परेकाहरू, अनि सङ्घी कैदीहरू एपफ्रास, अनि अर्को चाहिँ मर्कोस, अरिस्टस खास, डेमस अनि लुका, यिनीहरू पनि त्यहाँनिर थिए भनेर हामी पाउँछौँ। अनि अब समग्रमा मैले तपाईँको बिचमा सक्दैछु। यहाँनिर पावलले ख्रिस्ट येशूको ठाउँमा एउटा भूमिका खेलेको हामी पाउँछौँ, किनभने ख्रिस्ट येशूले त्यसरी नै पितासँग तपाईँ र म जस्तो पापीको लागि, अयोग्य हामी जस्तो अधर्मीको लागि प्रार्थना गरिदिनुहुन्छ, अन्तर वृद्धि गर्नु छ। त्यसै कारण हामीले प्रार्थना गरेर अन्तिममा माग्छौँ आशिष ख्रिस्ट येशूको नाउँमा भन्छौँ नि होइन। ख्रिस्ट येशू बाहेक अर्को मध्यस्थ गर्दा छैन। हामीले घन्टौँ प्रार्थना गर्छौँ भरे माग्छौँ भनेर नाम चाहिँ अर्कोको भन्यो भने त्यहाँ परमेश्वरले सुन्नुहुन्न, ख्रिस्टको नामद्वारा मात्रै परमेश्वरले सुन्नुहुन्छ। प्रेरित 4:12 मात्रै भनेको छ,
यसुको नाम भण्डारको नाम छैन भनेको छ। प्रेरित 4 अध्यायको 12 पदमा म तपाईँलाई पढेर सुनाइदिन्छु। ख्रिस्ट यसु चाहिँ त्यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ माध्यस्थकर्ता हुनुहुन्छ, पिता परमेश्वर र पापी मानिसको बिचको माध्यस्थकर्ता। अनि ख्रिस्टलाई हामीले किन महिमा दिनुपर्छ भन्नाले, उहाँको नाउँभन्दा अर्को नाउँ छैन हामीले मुक्ति पाउनलाई। प्रेरित 4:12 भन्छ, अरू कसैमा मुक्ति छैन किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। आमेन। ख्रिस्ट येशूको नाउँ बाहेक अर्को नाउँद्वारा मुक्ति छैन, क्षमा छैन। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न अर्को नामबाट, ख्रिस्ट येशूको नाउँले मात्रै उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। त्यो भएर जहिले पनि हामीले प्रार्थना एन्ड गर्दा माग्छौँ आशिष ख्रिस्ट येशूको नाउँमा भन्छौँ नि, उहाँ चाहिँ माध्यस्थ गर्दा हुनुहुन्छ। अनि यहाँनिर पावल प्रेरितले चाहिँ ख्रिस्टको एउटा रोल खेलेको हामी पाउँछौँ। अनि ओनसिमन चाहिँ तपाईँ र म जस्तो बदमासीले बदमास गरेर होइन फिलेमोनको घरबाट सामान चोरेर भागेको मान्छे, अनि फिलेमोनले क्षमा दिए पनि नदिए पनि, उसलाई माफी नदिए पनि उसको अधिकार थियो, ऊ चाहिँ मालिक हो नि त, उसले झ्यालखानामा हाल्नु सक्थ्यो। तर उसले रिक्वेस्ट कसको सुन्यो त, पावलको रिक्वेस्ट सुन्यो। पावलले भनिसकेपछि उसले पनि ऊ क्षमा दिन तयारी भयो, अनि अर्को बिचमा फेरि पुनर्फेरि उनीहरूको सम्बन्ध भएको हामी पाउँछौँ, पुनर्फेरि मेलमिलाप भएको हामी पाउँछौँ। त्यो भएर आज मैले तपाईँहरूको बिचमा परमेश्वरको वचनको विषय राखेको चाहिँ रिकन्सिलिएसन। यो साह्रै ठुलो तपाईँको यो प्रभु येशूले वचन दिँदै लाँदाखेरि विशेष गरी मत्तीको सुसमाचार 4:3 अध्यायमा आइपुग्दाखेरि बप्तिस्मा लिनुभयो, 4 अध्यायमा उहाँ परीक्षित हुनुभयो, अनि 5 बाट उहाँले चाहिँ शिक्षा दिनु लाग्नुभयो। 5 अध्यायबाट डाँडाको उपदेश भनेर शिक्षा दिनुभएको छ, त्यो इसरायलमा हामीले पाउँछौँ। उहाँले बोल्नुभएको ठाउँ त्यो एकदमै सम्म एकदमै एउटा भ्याली जस्तोमा उहाँले बोल्नुभएको, माथि अलिक डाँडामा प्रभु उभिनुभयो। अनि त्यो बेला उहाँले शिक्षा दिँदा सबैभन्दा यो डाँडाको उपदेश महत्त्वपूर्ण शिक्षा, अनि उहाँले यहाँनिर के भन्नुभयो भने, उहाँले मत्ती 5:9 यसरी भन्नुभयो, धन्य मेल मिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरको छोराहरू कहाँ लाइनेछ। धन्य मेल मिलाप गराउने, मेल मिलाप गराउनेहरू चाहिँ परमेश्वरले धन्य भन्नुहुन्छ किनभने तिनीहरू चाहिँ परमेश्वरको छोराहरू कहाँ लाइनेछ। धन्य मेल मिलाप गर, धन्य फुटाउनेहरू भनेको छैन, धन्य जुदाउनेहरू भनेको छैन, धन्य झगडा गराउनेहरू भनेको छैन, तर धन्य मेल मिलाप गर्ने, अनि उनीहरू चाहिँ परमेश्वरको छोराहरू कहाँ लाइनेछ। यहाँ पावलले अनसिमन्स र फिलोमनको बिचको द्वन्द्वलाई, कन्फ्लिक्ट्सलाई फेरि पनि एउटा प्रेममा र सम्बन्धमा जोड्नको लागि ठुलो भूमिका निभाएको हामी पाउँछौँ। त्यसकारण हामी सबैजनाले हाम्रो एउटा भूमिका भनेको त्यो हुनेछ। मण्डलीमा कतिचोटि विवादहरू हुन्छ, अनमेल हुन्छ, तर त्यो बेला एउटा माध्यस्थकर्ता गर्ने व्यक्तिहरू अति नै महत्त्वपूर्ण हुन्छ, माध्यस्थकर्ता। यदि पावलले त्यो भूमिका नगरेको भए फिलोमन र अनसिमन्स जिन्दगीभर मिल्न सक्दैन थिए, तिक्ततामा उनीहरू पृथ्वी छोड्नु पर्थ्यो, होइन, तिक्ततामा उनीहरू मरेर पृथ्वी जान छोड छोडेर जानु पर्थ्यो। तर यहाँनिर ठुलो भूमिका पावलले निभाउँछ। पावलले यतिसम्म भन्छ, उसले गरेको जति बदमासी छ त्यो सबै ऋण मेरो नाममा राखिदिए, म तिर्नेछु, म तिरिदिन्छु। त्यो सामान्य कुरा थिएन। त्यसले गर्दाखेरि तपाईँ र मेरो ऋण, तपाईँ र मेरो पाप, तपाईँ र मेरो सबै श्राप यसरी तिरिदिनु, र आज हामी आशिष आशिषको भागीदार भएको छौँ। हामीले त्यो बुझ्नुपर्छ। यसुले हाम्रो लागि गर्नुभएको कुरा हामीले जति गहिरो गरी बुझ्छौँ, जति गहिरो गरी थाहा पाउँछौँ नि, यसुप्रति हामी ऋणी हुन्छौँ, आभारी हुन्छौँ। उहाँको ऋण चुक्त गर्ने मसँग केही छैन भनेर हामी त्यो बेला बल्ल हामीलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर अनसिमन्सको ऋण पावलले बोकिदिनको लागि तयारी हुन्छ, होइन, जसरी तपाईँ र मेरो ऋण, मेरो अधर्म, मेरो श्राप यसुले बोक्नुभयो, अनि त्यसरी नै पावलले अनसिमन्सको सबै कुरा बोकिदिन तयारी भए। अनि उसले चाहिँ फिलोमनलाई त्यो कुरा जानकारी दिँदै यहाँ पत्र लेख्यो, होइन, यो पत्र फिलोमनलाई लेखेको पावलको पत्र हामीले पढ्यौँ। त्यसले गर्दाखेरि
यो खण्डबाट हामीले आज के सिक्यौँ भने हामी पुनर्मेलमिलाप गराइदिने व्यक्तिहरू, पुनर्फेरि सम्बन्धमा जोडिदिने व्यक्तिहरूको आवश्यकता पर्दो रहेछ मण्डलीमा, होइन क्रिस्चियन समाजमा यो एकदमै जरुरी पर्छ। त्यसकारण हामीले यहाँ पावलको भूमिकालाई सिक्छौँ भने, देख्छौँ भने पावल जस्तै हामी पनि प्रेरितीय सेवकै गर्दैछौँ, होइन रिफर्मेसनको कुरा गर्दैछौँ, हामी कस्तो खालको भूमिका निभाउँदैछौँ? प्रश्न चाहिँ त्यो के पावलले गरेको खालको हामीले सेवकै गर्दैछौँ बिना स्वार्थ? पावलले त यहाँनिर अनसिमन्सको ऋण सब तिरिदिन्छु भन्दैछ उसले, होइन ऋण तिरिदिन्छु भन्दैछ, मेरो हिसाबमा राखिदियो, उसलाई क्षमा गर भन्दैछ। अनि आज तपाईँ र मलाई क्वेसन चाहिँ यो हो कि हामी कस्तो प्रकारको सेवकाई गर्दैछौँ? पावलको अनुयायी, यसुको हामी अनुयायीहरू, पावलसँग हामी सँगै सहकारी गर्ने भने पावलले जस्तो हामीले कस्तो भूमिका निभाएको छौँ कि छैनौँ? त्यो खालको भूमिका निभाउन हामी तयारी छौँ कि छैनौँ? त्यो एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसकारण मैले परमेश्वरको वचन लगभग सकेँ। परमेश्वरले हामी सबैलाई आशिष गरौँ। यो खण्ड छोटो छ तर साह्रै महत्त्वपूर्ण खण्ड छ, हामीले आज योबाट सिकेका छौँ। हामी परमेश्वरको वचन मत्ती 23 अध्यायमा सबै ठाउँमा धिक्कार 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 भन्ने शब्द छ, तर यो मत्ती 5 अध्यायमा धन्य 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 भन्ने शब्द धेरै पटक दोहोरिएको छ। एक दिन न्यायको दिनमा परमेश्वरले हामीलाई कि त धिक्कार भन्नुहुन्छ कि धन्य भन्नुहुन्छ। धन्य भन्ने शब्द सुन्नु पाउने हो भने अहिलेबाट तयारी गर्नु पर्यो, धिकार भन्ने शब्द सुन्ने हो भने त्यो सजिलै छ, बाइबलले त्यही भन्छ। त्यो भएर साँगुरो ढोकाबाट भित्र पस्छ, त्यो हिँड्न कठिनै छ तर त्यसले जीवन पुर्याउँछ। हराकी र बाटोमा हिँड्नु सजिलो छ, जे भने पनि हुन्छ, होइन मान्छेलाई थर्का पनि गाली बेजेत बोले पनि हुन्छ, शराब दिए पनि हुन्छ, उष्टको कुरा काटे पनि हुन्छ, जे गरे पनि हुन्छ, तर त्यसले चाहिँ विनाशमा पुर्याउँछ। त्यो फराकिलो बाटो सजिलो छ, इजी वे, तर हामीले चाहिँ हामी सजिलो बाटोलाई छोडेर साँगुरो बाटोबाट पस्न निदो गरेका व्यक्ति, अब साँगुरोबाट हिँड्नको लागि हामी तयारी हुनुपर्ने हुन्छ। हुन्छ, धन्यवाद। वचन सबैले सुनिदिनु भयो, छोटो प्रार्थना गरौँ, त्यसपछि अन्त्य गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, आज तपाईँको वचन हामीले यो फिलेमोनको पत्रबाट सुनेका छौँ, अनि यहाँनिर 3 व्यक्तिको भूमिका हामी देख्यौँ, पावल प्रेरित अनि फिलेमोन र अनुसिमन्स। पावल प्रेरितले खेलेको भूमिका तपाईँ येशु प्रभुले खेल्नुभएको भूमिकासँग हामी एउटै देख्दछौँ। प्रभु, साँच्चै हामी पापी अधर्मी अयोग्य छाँदै तपाईँ हाम्रो बिचमा तपाईँ मिडिएटर मध्यस्थकर्ता भएर पिता र हाम्रो बिचमा तपाईँले मेलमिलाप गराउनु भयो। हाम्रो अधर्मलाई, हाम्रो पापलाई, श्रापलाई कलवरी क्रुसमा लिनुभयो, अनि हाम्रो अधर्म अनुसारको हामीलाई लेख लिनु भएन, सित्तैमा क्षमा गर्नुभयो, सित्तैमा हामीले मुक्ति पाएका छौँ, उद्धार पाएका छौँ, सित्तैमा हामीले हाम्रो पापको क्षमा पाइकन आज तपाईँको स्वर्गीय सन्तान हुने मौका पाएका छौँ। पिता, तपाईँलाई धन्यवाद। येशु प्रभु, तपाईँको नाउँको महिमाको छ, त्यो पावलको जस्तो भूमिका निभाउनका लागि हामी सबैजना तयारी हुन सकौँ, अनि जसरी अनसिमन्स र फिलेमोनको बिचमा फेरि पुनर्मेलमिलाप गरेको हामी देख्दछौँ, त्यसरी नै हाम्रो भाइहरूको बिचमा, हाम्रो दाजुभाइको दिदीबहिनीको बिचमा, मण्डली परिवार, कुनै पनि त्यस्ता प्रकारको कन्फ्लिक्ट छ भने, द्वन्द छ भने मेलमिलाप गराउनलाई हामी सबैजना तयारी हुन सकौँ। मेलमिलाप गर्ने व्यक्तिहरूलाई तपाईँले धन्य मेलमिलाप गराउने, किनभने तिमीहरू परमेश्वरको छोराहरू कहलाइनेछ भन्नुभएको छ। धन्यवाद पिता, आजको वचनको लागि हामी सबैले सुनेका छौँ, त्यसलाई हाम्रो जीवनमा अप्लाई गर्नको लागि सहायता गर्नुहोस्। त्यो वचनलाई आज असल जमिनमा परेको बिउ जस्तै राखिदिनुहोस्। हाम्रो जीवन भएका ती असमझदारको कुराहरू, जति पनि तिक्तको कुराहरू, अब सबैले क्षमा गरेर मेलमिलापमा, आत्मको एकतामा अगाडि बढ्नलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। हामीले यो 3 पात्रको विषयमा हेऱ्यौँ, 3 जे जे आफ्नो भूमिका निभाए, यसबाट हामीले सिकेका छौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छ। पावलको भूमिकामा येशु प्रभुले तपाईँले भूमिका खेल्नुभएको छ। प्रभु, धन्यवाद तपाईँको यो अचम्मको प्रेम, तपाईँको यो अद्भुत योजना, तपाईँको अगापे प्रेम, निस्वार्थ प्रेमको कारण आज हामीले मुक्ति पाएका छौँ, जीवन पाएका छौँ।
पिता तपाईँलाई धन्यवाद दिन्छु, सबै क्रममा धन्यवाद। आजको वचनबाट तपाईँ आफ्नो महिमा दिनुहोस्, एलबेथेल कम्युनिटीमा तपाईँको जनहरूलाई प्रभु यो वचनबाट तपाईँले एउटा मार्गदर्शनहरू आत्मको एकतामा अगाडि बढ्नको लागि मद्दत पुगेको छ। हामी जतिजना जुमबाट जोडेको छ हामी सबैले मद्दत पुगेको छ पिता, धन्यवाद। सबै वचनको समय हजुरले सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद दिँदै अनुग्रह सहायता माग्दछौँ येशु प्रभुकै पवित्र नाउँमा, आमेन। हुन्छ, बाँकी समय हाम्रो योना भाइलाई दिन चाहन्छु।